गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्।
पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय
पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुदप्रचोदयात् तन्नो पुदप्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय
गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो पुद प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो पुद प्रचोदयात् तन्नो
प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो
प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे
विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो
तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुध प्रचोदयात् तन्नो बुध प्रचोदयात् ॐ गजध्वजाय विद्महे
सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात्
गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो
प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात्। तन्नो बुधः प्रचोदयात्। ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः
प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् ॐ गजध्वजाय विद्महे सुगहस्ताय धीमहि तन्नो बुधः प्रचोदयात् तन्नो बुधः प्रचोदयात् இது போன்ற ஆன்மீக பாடல்களை தினமும் கேட்பதற்கு புனிகா லைஃப் சேனலை சப்ஸ்கிரைப் செய்து கொள்ளுங்கள்.